अन्तर्गत रूपावलीका आधारमा शब्द, कार्यका आधारमा शब्दको विभाजन गरेर जम्मा 3 नम्बरको सल्भ गर्छौं, जम्मा 5 नम्बरको सल्भ यसरी हामी गर्छौं। र त्यसपछि हामी शब्दको बनोटको बारेमा चर्चा गर्छौं। शब्दको बनोटबाट हामी पनि 6 नम्बरको चर्चा गर्छौं। यसरी हामी शब्दबाट चाहिँ आउने नम्बर जाँचमा कति नम्बरको प्रश्न आउँछ र कसरी सल्भ गर्ने भन्ने कुराको चर्चा सँगसँगै अगाडि बढ्दछौं। हामीले चाहिँ शब्दकोशको प्रयोग सम्बन्धी व्याकरणको चर्चा पनि गर्यौं, तर शब्दकोशको प्रयोगबाट जाँचमा आउँदैन, मैले अस्ति नै भनेको थिएँ। तर पनि हामीले शब्दकोशको प्रयोग गर्न जान्नुपर्छ। शब्दकोशको प्रयोग नगरिकन हामीले शब्द पहिचान गर्न पनि जान्दैनौँ। त्यो कुरालाई पनि हामीले चर्चा गरिसकेका छौं। आजको कक्षामा हामी शब्द भनेको के हो, शब्दलाई किन पद पनि भनिन्छ, पद र शब्दमा के अन्तर छ, त्यस्तै गरेर शब्दको मूल स्रोत के हो, नेपाली भाषाका शब्दको स्रोत के हो र ती शब्दका स्रोतलाई कति कति भागमा बाँड्न सकिन्छ भन्ने कुराको चर्चा गर्छौं आजको कक्षामा। शब्द स्रोत भनेको शब्दको मूल भनेको हो। शब्द कहाँबाट आएको छ, शब्दको मूल आधार भूमि कहाँ हो, शब्द आउने ठाउँ कहाँ हो, कुन ठाउँबाट त्यो शब्द नेपाली भाषामा आएको छ, त्यस आधारमा हामी शब्दको स्रोत पहिचान गर्न सक्दछौँ। शब्दको स्रोतका आधारमा शब्दलाई चाहिँ जम्मा चाहिँ मुख्य रूपमा जम्मा 3 भागमा वर्गीकरण गरिएको हुन्छ र ती 3 भागबाट हामीलाई 2 नम्बरको जाँचमा आउँछ। अघि नै मैले भने शब्दको बारेमा हामीले त्यसभन्दा अगाडि बुझ्नुपर्छ। अक्षरको बारेमा हामीले बुझिसकेका छौँ, वर्णको बारेमा हामीले बुझिसकेका छौँ। वर्णहरूबाट अक्षर बन्छ भने अक्षरहरूबाट शब्दको निर्माण हुन्छ। अक्षर भनेको एक पटक चाहिँ फोक्सोबाट निस्किएको हावाले उत्पादन गर्ने भाषाको ध्वनि हो र त्यसलाई हामीले अक्षर भनेर चिन्यौं। र अक्षरहरू सार्थक रूपमा प्रयोग हुँदा शब्दको जन्म हुन्छ र अर्थपूर्ण रूपमा शब्दको प्रयोग भयो भने ती शब्दहरू जब वाक्यमा प्रयोग हुन्छन् तिनलाई पद भनिन्छ। पद भन्नु वाक्यमा प्रयोग भएको शब्द भन्नु हो। शब्द चाहिँ अक्षरबाट बन्छ भन्दैमा जस्तो पाए त्यस्तै शब्द चाहिँ अर्थपूर्ण हुँदैन र जस्तो पाए त्यस्तो चाहिँ अक्षरबाट बनेको संरचना पनि शब्द हुन सक्दैन। अक्षरबाट शब्द बन्छ भन्दैमा जथाभावी अक्षरको प्रयोग गर्दैमा शब्द बन्दैन, किनकि शब्द बन्नका निम्ति अक्षर मात्र होइन, अक्षरबाट बनेको त्यो संरचनाले अर्थ पनि दिनुपर्छ। बिना अर्थका शब्द थुपारेर तिनले अर्थ दिँदैनन् भने अक्षरको समूह हुँदैमा शब्द भन्न सकिँदैन। त्यसैले शब्द भनेको अक्षरहरूबाट बनेको सार्थक भाषिक इकाइ हो। यो कुरालाई हामीले यहाँ बुझ्न सक्छौं। यहाँ दिइएको छ क नम्बर र ख नम्बर दिएर 2वटा तालिकामा शब्द भनेको के हो भन्ने कुराको अर्थको सन्दर्भमा यहाँ अर्थ नलाग्ने शब्दहरू यहाँ राखिएको छ क नम्बरमा र अर्थ लाग्ने शब्दहरू ख नम्बरमा राखिएको छ। विभिन्न अक्षरहरूबाट बनेका शब्दहरू छन् कमा पनि, खमा पनि विभिन्न अक्षरबाट बनेका शब्दहरू छन्, तर कमा दिइएका शब्दले जस्तै अर्थ चाहिँ दिन सक्दैनन्। यहाँ कमा जति पनि शब्दहरू छन् हामी स्क्रिनमा हेरिरहेका छौँ, ती शब्दले अर्थ दिँदैन। भाइ बहिनीहरू स्क्रिन हेरिरहनु भएको छ होइन? यस सर। यस सर। त्यो क नम्बरमा जो क नम्बरको कोलममा दिइएका शब्दहरू छन् तिनीहरू शब्द त हुन्, तर तिनीहरू वाक्यमा प्रयोग पनि हुन सक्दैनन्, अर्थपूर्ण पनि छैनन्। अक्षरको समूह मात्रै बनेकाले तिनीहरू नेपाली भाषाका शब्द होइनन्। ध्वनिका रूपमा तिनले शब्दको भूमिका खेल्छन्। आवाज त निस्किन्छ तिनीहरू उच्चारण गर्दा, तर तिनीहरूले अर्थ नदिने भएकोले भाषामा तिनीहरू शब्द होइनन्। शब्द भनेको वाक्यमा प्रयोग हुन सक्नुपर्छ, भाषामा तिनीहरू प्रयोग हुन सक्नुपर्छ र अर्थ पनि दिनुपर्छ। जस्तो पछाडि खमा दिइएका शब्दहरूले चाहिँ अर्थ दिएको छ, त्यसकारण ती नेपाली भाषाका शब्द हुन्। क नम्बरका ती ध्वनिहरू चाहिँ आवाज त बन्न सक्छन्, तर तिनले अर्थ नदिने भएकाले नेपाली भाषाका ती शब्द होइनन्। माथि क समूहमा रहेका भाषाका इकाइ निरर्थक छन्, अर्थ छैन तिनीहरूको, र ख समूहमा रहेका भाषाका इकाइ सार्थक छन्, अर्थ छ तिनीहरूको। र क समूहका भाषिक इकाइ भाषामा प्रयोग हुन सक्दैनन्, त्यसैले तिनीहरू शब्द हुन सक्दैनन्। तर ख समूहमा रहेका शब्दहरू
का भाषिक इकाइहरू चाहिँ वाक्य निर्माण गर्न सक्छन्। त्यसैले तिनीहरू शब्द हुन्। वाक्य निर्माणमा यहाँ उदाहरण दिएको छ, तिमी घर जाऊ, ऊ सिन्धुली गयो। यहाँ माथिकै ती ख नम्बरमा दिइएका शब्दहरूबाट दुईवटा वाक्य बनाइएको छ। यसरी वाक्यमा प्रयोग भएका अवस्थाका ती शब्दलाई चाहिँ पद भनिन्छ। पद भनेको वाक्यमा प्रयोग भएका शब्द हो। शब्द छुट्टै आयो भने तिनीहरू शब्द हुन्छन्। वाक्यमा प्रयोग नभएको अवस्थाका शब्द हुन्। तिनीहरूलाई जब वाक्यमा प्रयोग गर्न सकिन्छ, वाक्यमा प्रयोग गरेर ल्याइन्छ, ल्याएपछि तिनीहरू पद बन्दछन्। एक वा एकभन्दा बढी अक्षर मिलेर बनेको स्वतन्त्र रूपमा प्रयोग गर्न सक्ने अर्थपूर्ण भाषिक इकाइलाई शब्द भनिन्छ। शब्दलाई अङ्ग्रेजीमा वर्ड भनिन्छ। यहाँ उदाहरण पनि दिइएको छ। अरू धेरै उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ। यस वाक्यमा हरि विद्यालय जान्छ भन्ने वाक्यमा प्रयोग भएका हरि जान्छ विद्यालयी शब्द हुन् र यसमा हरि र विद्यालयले नामिक शब्दलाई बुझाएका छन्, नामसँग सम्बन्धित शब्दलाई बुझाएका छन् भने जान्छ भन्ने क्रियापदलाई बुझाएका छन्, जान्छ भन्ने शब्दले। यसले शब्दको स्वतन्त्र प्रयोग गर्दाखेरि चाहिँ वाक्यमा जब तिनीहरू आउँछन् तिनीहरूलाई चाहिँ पद भनिन्छ। वाक्यमा प्रयोग भएको अवस्थाका शब्दलाई पद र वाक्यमा प्रयोग नभएको अवस्थाका शब्दलाई शब्द भनिन्छ। जस्तो यहाँ तिमी घर जाऊमा प्रयोग भएको, ऊ सिन्धुली गयोमा प्रयोग भएको, हरि विद्यालय जान्छमा प्रयोग भएका ती हरेक शब्दहरू पद हुन सक्छन्। तर ख नम्बरमा दिइएका जो कमा लेखेर तिमी, ऊ, कलम, सिन्धुली जस्ता शब्द छन् तिनीहरू पद होइनन्, शब्द मात्रै हुन्। तर वाक्यमा प्रयोग भएको अवस्थाका शब्दलाई चाहिँ पद भनिन्छ। उपसर्ग, प्रत्यय, त्यस्तै गरेर धातुहरू शब्द बन्न सक्दैनन्, किनभने तिनीहरू वाक्यमा प्रयोग हुन सक्दैनन्। तिनीहरूको माध्यमबाट शब्द त बन्न सक्छ तर वाक्यमा प्रयोग हुन नसक्ने भएकोले तिनीहरूलाई शब्द भन्न सकिँदैन। तिनीहरू के हुन् त भन्दा तिनीहरूलाई रूप भनिन्छ। तिनीहरूलाई चाहिँ रूप मात्रै भनिन्छ, तिनीहरूलाई शब्द भन्न सकिँदैन। उपसर्ग, प्रत्यय, त्यस्तै गरेर धातुलाई शब्द भन्न सकिँदैन। शब्दहरूको समूहलाई शब्दवर्ग भनिन्छ, जसलाई वाक्यमा प्रयोग भएका शब्दहरूको समूहलाई पदवर्ग भनिन्छ अनि छुट्टै भएका शब्दहरूलाई शब्दवर्ग भनिन्छ। त्यसैले शब्दवर्ग भन्नु र पदवर्ग भन्नुमा पनि शब्द भन्नुमा र पद भन्नुमा जे अन्तर छ त्यही अन्तर छ। शब्दवर्ग भनेको शब्दको समूह, शब्द छुट्टा छुट्टै राखेर चाहिँ तिनीहरूको वर्ग विभाजन गर्नु पर्यो भने, समूह छुट्याइदिनु पर्यो भने त्यो शब्दवर्ग हुन्छ। तर वाक्यमा प्रयोग भएका शब्दहरूलाई छुट्याउनु पर्यो भने चाहिँ त्यसलाई पदवर्ग भन्नुपर्छ। फरक त्यति नै हो, अरू केही फरक छैन। शब्दवर्ग अन्तर्गत हामीले 4 किसिमका शब्दवर्गको चर्चा गर्नुपर्छ। एउटा स्रोतका आधारमा शब्दवर्ग, अर्को बनोटका आधारमा शब्दवर्ग, त्यस्तै गरेर अर्को रूपका आधारमा शब्दवर्ग र अर्को कार्यका आधारमा शब्दवर्ग। जम्मा 4 किसिमका शब्दवर्गहरू हामीले प्रयोग गर्नुपर्छ। 1 मा स्रोतका आधारमा शब्दवर्ग, 2 मा बनोटका आधारमा शब्दवर्ग, त्यस्तै 3 मा रूपका आधारमा शब्दवर्ग, त्यस्तै गरेर 4 मा कार्यका आधारमा शब्दवर्ग। तीमध्ये हामी पहिलो स्रोतका आधारमा शब्दवर्गको चर्चा गर्छौं। स्रोतका आधारमा शब्दवर्गबाट हामीलाई जाँचमा 2 नम्बरको प्रश्न आउँछ। प्रश्न नम्बर 4 मा 2 नम्बर अङ्कभारको शब्द स्रोत छुट्याउन आउँछ। शब्द स्रोत भनेको शब्दको सोर्स भनेको हो, द सोर्स अफ वर्ड भनेको हो। शब्दहरू कुन स्रोतबाट आएका हुन् त्यसलाई शब्द स्रोत भनिन्छ। कुन मूलबाट आएका हुन् त्यसलाई शब्द मूल भनिन्छ। शब्दको जन्म कहाँ भएको हो, कहाँबाट आएका हुन्, तिनीहरूको आगमन कुन ठाउँबाट भएको हो, नेपाली भाषामा प्रयोग भएका ती शब्दहरू कहाँबाट आएका हुन्, तिनीहरूलाई शब्दको स्रोत भनेर हामी भन्दछौँ। स्रोतका आधारमा शब्दवर्ग जम्मा 3 किसिमको हुन्छ। हामीले अगाडि पनि पाठहरू पढ्ने सन्दर्भमा पनि र व्याकरणका सन्दर्भमा पनि चर्चा गरिसकेका छौँ। शब्द स्रोत जम्मा 3 किसिमको हुन्छ। एउटा तत्सम जुन संस्कृत शब्दबाट आएका, त्यस्तै अर्को तद्भव नेपाली भाषाका आफ्ना मौलिक शब्द, त्यस्तै गरेर आगन्तुक अरू भाषाबाट आएका शब्द गरेर जम्मा स्रोतका आधारमा शब्दलाई 3 भागमा वर्गीकरण गरिन्छ। भाषामा शब्द कहाँबाट आएको हो भन्ने कुरालाई शब्दको स्रोत भनिन्छ।
नेपाली भाषाका शब्दहरू विभिन्न भाषाबाट आएका छन् र नेपाली भाषामै जन्मेका पनि छन्। यस्ता भाषाहरूमध्ये कुनै भाषाबाट थोरै शब्दहरू नेपाली भाषामा आएका छन्। नेपाली भाषाबाट संस्कृतमा सबैभन्दा धेरै शब्द आएका छन्। त्यस्तै अङ्ग्रेजीबाट पनि धेरै शब्दहरू आएका छन् र अन्य भाषाबाट अलिक कम शब्दहरू आएका छन्। जति धेरै चाहिँ अध्ययन गर्यो, जति धेरै सम्पर्क भयो, जति धेरै त्यो भाषा बोल्ने मान्छेहरूसँग हेलमेल भयो, त्यति धेरै ती भाषाका शब्दहरूको प्रभाव भाषामा पर्दछ, नेपाली भाषामा पनि पर्दछ। नेपाली भाषा संस्कृत भाषाबाट विकसित हुँदै आएको भाषा भएकोले संस्कृत भाषाका शब्द सबभन्दा धेरै छन् नेपाली भाषामा। अनि त्यसपछि नेपाली भाषाले सबभन्दा धेरै सङ्गत गरेको भाषा अङ्ग्रेजी भाषा हो। अङ्ग्रेजी भाषा संस्कृतपछि अङ्ग्रेजी हो, किनभने अङ्ग्रेजहरूसँग नेपालीहरूको सम्बन्ध धेरै पहिलेदेखि हो। पृथ्वीनारायण शाहका पालामा पनि नेपाल अङ्ग्रेज युद्ध भएको थियो, हामीलाई थाहा पाएका छौँ। त्यति बेला पनि नेपालीहरूले अङ्ग्रेजी सिकेका छन्, अङ्ग्रेजी बुझेका छन्। त्यस्तै गरेर पछि भीमसेन थापाको पालामा पनि नेपाल र अङ्ग्रेजको युद्ध भएको छ र त्यो युद्धमा चाहिँ नेपालले चाहिँ सुगौलीको सन्धि गरेको अवस्था छ र त्यसपछि पनि लामो समयसम्म नेपाल र अङ्ग्रेजको दौत्य सम्बन्ध भएको छ, कूटनीतिक सम्बन्ध भएको छ। त्यस्तै गरेर राजदूतावास आदान प्रदान भएको छ। त्यसले गर्दा चाहिँ सबैभन्दा पहिले नेपाल सँग चाहिँ राजदूतावास आदान प्रदान भएको भाषा नै अङ्ग्रेजी हो। अङ्ग्रेजहरूसँगै नेपाली राजदूतहरू चाहिँ आदान प्रदान गर्ने पद्धति सुरु भएको हो। त्यसले गर्दा पनि अङ्ग्रेजी भाषाको प्रभाव धेरै भएको छ। अनि अङ्ग्रेजी नेपाली पछिको दोस्रो नेपालीहरूले बोल्ने भाषा पनि हो। नेपाली पछि सबैभन्दा धेरै नेपालीहरूले अङ्ग्रेजी भाषाको पनि प्रयोग गर्न थालेका छन्। त्यसकारण अङ्ग्रेजी भाषा लेखपढका निम्ति नेपाली पछि दोस्रो भाषाका रूपमा रहेको छ। त्यो पढाइ लेखाइका क्रममा र विदेश भ्रमण गर्नेहरूले पनि धेरै जसो अङ्ग्रेजी भाषाको स्रोतबाट लिएकाले अङ्ग्रेजी भाषाको प्रभाव धेरै भएको र अरू भाषाबाट पनि नेपाली भाषाले स्रोतको रूपमा शब्दहरू प्रयोग गरेको छ स्रोतका आधारमा। त्यसकारण नेपाली भाषाले संस्कृतबाट आएको स्रोत जसलाई तत्सम भनिन्छ, अनि नेपाली भाषामा जन्मिएका शब्दहरू संस्कृतकै रूपान्तरण भएका शब्दहरू तद्भव भनिन्छ। अनि त्यस्तै गरेर अरू भाषाबाट आएका शब्दहरूलाई चाहिँ आगमका र नेपाल बाहिरका भाषाका गरेर दुई खालका भाषाका शब्दहरू ती शब्द भनिन्छ। नेपाली भाषाले निजी पहिचानका रूपमा कायम गरेका शब्दहरू हुन्। ती शब्दको स्रोत पहिचानका लागि शब्दकोशको प्रयोग गर्नुपर्छ। शब्दकोश प्रयोग गरेर हेर्ने बानीको विकास गर्नुपर्छ। हामीसँग शब्दकोश हुनुपर्छ। शब्दकोश भएन भने चाहिँ हामीले शब्द कुन स्रोतको हो भनेर छुट्याउन गाह्रो हुन्छ। शब्दकोशमा कुन स्रोतको हो भनेर छुट्याएर देखाइएको हुन्छ। स्रोतका आधारमा शब्दका प्रकार भनेर यहाँ मौलिक भनेर तत्सम र तद्भव शब्दलाई, अनि आगन्तुक शब्द भनेर स्वदेशी र विदेशी भाषाका शब्दलाई छुट्याएर देखाइएको छ। मौलिक शब्द अन्तर्गत तत्सम शब्द अर्थात् संस्कृतका शब्दहरू हस्त, कार्य, स्तम्भ, अग्र, अर्ध, दधि जस्ता शब्दहरू। त्यस्तै गरेर तद्भव शब्दहरू हात, काम, खाँबो, अघि, आधा, दही, कोठा जस्ता शब्दहरू। त्यस्तै आगन्तुक अन्तर्गत स्वदेशी भाषाबाट, देशभित्रकै अरू भाषाबाट, नेपालभित्रकै भाषाहरूबाट चाकु, पसल, मुन्धुम, पाखी, झ्याल, च्याङ्बा, च्याङ्ग्रा, त्यस्तै गरेर डाँफे, राडी, थुन्से जस्ता शब्दहरू छन्। भने विदेशी भाषाबाट भनेको नेपालभन्दा बाहिरका अरू भाषाबाट, नेपालमा नबोलिने अरू देशमा बोलिने भाषाबाट आएका शब्दहरूलाई पनि यहाँ आगन्तुक अन्तर्गत विदेशी भाषाका शब्द दिएको छ। साबुन, बोतल, जागिर, गरिब, हिसाब, मुन्सी, झन्डा, डाक्टर आदि शब्दहरू चाहिँ विदेशी भाषाका शब्दहरू हुन्। यसरी नेपाली भाषामा स्रोतका दृष्टिकोणले मौलिक र आगन्तुक गरेर दुई खालका र तीमध्ये तत्सम, तद्भव अनि स्वदेशी र विदेशी आगन्तुक गरेर जम्मा 3 किसिमका भाषाहरू हामी नेपाली भाषाका शब्द स्रोत अन्तर्गत चर्चा गर्नुपर्छ। स्रोतका आधारमा शब्दलाई मुख्य रूपमा तत्सम, तद्भव र आगन्तुक गरेर 3 प्रकारले वर्गीकरण गरिएको छ। भाइबहिनीहरूले स्क्रिनमा हेरिरहनु भएको छ। तत्सम शब्द भनेको संस्कृत भाषाबाट जस्ताको तस्तै नेपाली भाषामा प्रयोग भएका शब्द हुन्। नेपाली भाषामा
आएका ती शब्दहरू जो संस्कृत भाषाका हुन् तिनलाई तत्सम शब्द भनिन्छ। तत्सम भनेको संस्कृतको जस्ताको तस्तै भनेको हो। संस्कृतबाट जस्ताको तस्तै नेपाली भाषामा आएका शब्दलाई तत्सम शब्द भनिन्छ। संस्कृत नेपाली भाषाको जननी भाषा पनि हो, पितृभाषा पनि हो, मातृभाषा पनि हो। यस भाषाबाट शब्दको स्वरूपमा कुनै पनि परिवर्तन नभइकन नेपाली भाषामा आएका शब्दलाई तत्सम शब्द भनिन्छ। संस्कृतबाट जस्ताको तस्तै नेपालीमा आएका शब्द चाहिँ तत्सम शब्द हुन्, तर संस्कृतबाट रूपान्तरण भएका शब्दहरू चाहिँ तद्भव शब्द हुन्। अनि संस्कृत बाहेकबाट आएका शब्द चाहिँ आगन्तुक शब्द हुन्। शब्दकोश हेर्यौँ भने हामी तत्सम शब्द हो कि होइन भनेर छुट्याउन सजिलै सक्छौँ, किनभने तत्सम शब्द हो कि होइन भन्दा हामीले शब्दको पछाडि शब्दकोशमा तत् लेखेको देख्यौँ भने त्यो तत्सम शब्द हो भनेर बुझ्नुपर्छ। तत्सम शब्द कसरी छुट्याउने त? तत्सम हो कि होइन भनेर हामीले छुट्याउने आधार के त? आधार त खासै धेरै हुँदैनन्, तर पनि मूल आधार बुझ्यौँ भने हामी तत्सम शब्द छुट्याउन सक्छौँ। संस्कृतका शब्द त भन्यौँ हामीले, तर कस्ता हुन्छन् त ती शब्द? शब्दकोश हेरेर पत्ता लगाउने ती शब्दहरूको विशेषताका बारेमा हामी यहाँ हेरिरहेका छौँ। कस्ता विशेषता हुन्छन् त? तत्सम शब्दको चिन्ने आधार, तत्सम शब्दलाई चिन्ने आधार यहाँ दिइएको छ। तत्सम शब्द कस्ता शब्दलाई भनिन्छ? तत्सम शब्द भनेको संस्कृतबाट जस्ताको तस्तै नेपालीमा प्रयोग भएका शब्दहरू हुन्। तत्सम शब्द भनेको नेपाली भाषामा जस्ताको तस्तै प्रयोग भएका शब्दहरू हुन्। स्क्रिनमा हेर्नु भएको छ भाइ बहिनीहरू? यस सर। हामीले तत्सम शब्दलाई कसरी चिन्ने त? यहाँ चिन्ने केही आधारहरू मैले यहाँ राखेको छु। भाइ बहिनीहरू राम्ररी हेर्नु होला, तत्सम शब्द कस्ता हुन्छन् भनेर हामी सजिलै छुट्याउन सक्छौँ यस आधारमा। यहाँ स, पातलो स बाहेकको स, पेटचिरो स र मोटो स, त्यस्तै श्रीमा प्रयोग गरिने स, यी सबै प्रयोग भएका शब्दहरू सबै तत्सम शब्द हुन्। भनेको यो शब्द देख्ने बित्तिकै, यो अक्षर देख्ने बित्तिकै हामीले कुनै शब्दमा यो अक्षर देख्यौँ भने, जस्तो पातलो स बाहेकका, पातलो स पनि संस्कृत हुनसक्छ, तर यो शब्द चाहिँ देख्ने बित्तिकै हामीले के हो भनेर छुट्याउनै पर्दैन, संस्कृतको तत्सम हो भनेर स्पष्ट लेखिदिए हुन्छ। जस्तो श्रीमा प्रयोग गरिएको स, त्यस्तै गरेर यो मोटो स र पेटचिरो स चाहिँ संस्कृतमा मात्रै हुन्छ, अरू भाषामा हुँदैन। त्यसैले यी स प्रयोग गरिएका शब्दहरू सबै संस्कृतका शब्द तत्सम शब्द हुन्। जस्तो शङ्कर, शक्ति, कोश, पोषण आदि। त्यस्तै क्ष, त्र, ज्ञ प्रयोग गरिएका शब्दहरू, क्ष, त्र, ज्ञ प्रयोग गरिएका शब्दहरू, क्ष, त्र, ज्ञ पनि संस्कृतको तत्सम शब्दमा मात्रै प्रयोग हुने अक्षरहरू हुन्। नेपालीमा यिनीहरूको प्रयोग छैन। त्यसकारण संस्कृतका तत्सम अक्षर भएको कारणले गर्दा क्ष, त्र, ज्ञ प्रयोग भएका शब्दहरू पनि सबै तत्सम शब्द हुन्। तर त्र चाहिँ त र र जोडिएर बनेको पनि हुनसक्छ। त्यसकारण त्यो त्र चाहिँ त्रिशूलत्र हो भने चाहिँ त्यो संस्कृतको तत्सम शब्द हो, तर त्रिशूलत्र होइन भने चाहिँ त्यो तद्भव शब्द हुनसक्छ, नेपाली शब्द हुनसक्छ। त्यसैले क्ष, त्र, ज्ञ प्रयोग भएका क्षेत्री क्ष, त्रिशूलत्र र ज्ञानी ज्ञ प्रयोग भएका शब्दहरू चाहिँ सबै तत्सम शब्द हुन्। क्षेत्रीय, पक्ष, पत्र, पत्रिका, त्यस्तै आज्ञा, आज्ञाकारी यस्ता शब्दहरू, यज्ञ जस्ता शब्दहरू सबै तत्सम शब्द हुन्। तर मात्र, भित्र जस्ता शब्दहरू जहाँ चाहिँ संस्कृतको त्रिशूलत्र होइन, यो चाहिँ आदि त र र हो, त्यसकारण यसलाई चाहिँ अपवादका रूपमा राखिएको छ, त्र प्रयोग गरिएको छ। तर त्यो चाहिँ त र र भएका कारणले गर्दा यो चाहिँ तत्सम शब्द होइन, तद्भव शब्द हो। त्यस्तै गुरुसिंह य र तिन्धर्के अण प्रयोग भएका शब्दहरू सबै तत्सम शब्द हुन्। गुरुसिंह य र तिन्धर्के अण पनि नेपालीमा छैन। हामीले 29वटा मात्रै वर्णहरू नेपालीमा छन् भनेर पढेका छौँ। त्यो बाहेकको वर्ण आएका शब्दहरू सबै संस्कृतका तत्सम शब्द हुन्। हामीले पहिले पनि चर्चा गरिसकेका छौँ। पञ्च, सञ्चय, खण्ड, घण्टा यी सबै चाहिँ तत्सम शब्द हुन्। त्यस्तै रि प्रयोग गरेका शब्दहरू, रि भनेको नेपाली भाषाको शब्दमा छैन। त्यस्तै गरेर औ प्रयोग गरेको, त्यस्तै गरेर प्रयोग भएको, अह प्रयोग भएको शब्द पनि छैनन्। त्यस्तै गरेर ऐ प्रयोग भएको पनि शब्द छैन। त्यसैले हामी ऐ, औ,
अम अह रि प्रयोग भएका शब्द पनि सबै संस्कृतका तत्सम शब्द हुन् भनेर हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरूले त्यो कुरालाई ख्याल गर्नुपर्छ। रि प्रयोग भएका ऋषि, ऋचा, ऋण सबै तत्सम शब्द हुन्। त्यस्तै कृषि, कृषक, क्रि प्रयोग भएको, क्रिमा पनि कमा रि, जस्तो मृत भनेर प्रयोग गरेको छ, रि नै प्रयोग भएको त्यो चाहिँ शब्दको तल पुच्छरमा ऋकार प्रयोग गरिएको छ, त्यो ऋकार गृहमा प्रयोग गरिएको। त्यस्तै मृगमा प्रयोग गरिएको ऋकार पनि रि नै हो त्यो। त्यसकारण यसरी प्रयोग गरिएको रि पनि के हुन्छ, तत्सम शब्द नै हुन्छ। त्यस्तै शिरबिन्दु प्रयोग गरिएको, थोप्लो प्रयोग गरिएको, माथि थोप्लो प्रयोग गरिएको शब्द सबै तत्सम शब्द हो। थोप्लोको ठाउँमा चन्द्रबिन्दु प्रयोग गरेको छ भने चाहिँ चन्द्रबिन्दु प्रयोग गरेको चाहिँ तत्सम हुँदैन। फेरि शिरबिन्दु प्रयोग गरेको छ भने चाहिँ त्यो तत्सम हुन्छ, तर चन्द्रबिन्दु प्रयोग गरेको छ भने चाहिँ त्यो तद्भव शब्द हुन्छ। धेरै जसो कतिपय शिरबिन्दु प्रयोग, चन्द्रबिन्दु प्रयोग गरेको, जस्तो ओममा प्रयोग गरिएको चन्द्रबिन्दुले त तत्सम शब्द नै हुन्छ त्यो। त्यसैले त्यो चाहिँ ख्याल गर्नुपर्छ। ओममा प्रयोग गरिएको, जस्तो दीर्घ उकारमा प्रयोग गरिएको छ भने त त्यो त तत्सम शब्द नै हुन्छ। त्यस्तै गरेर विसर्ग प्रयोग गरिएका, दुईटा थोप्ला प्रयोग गरिएका शिरबिन्दु र विसर्ग प्रयोग गरिएका शब्दहरू सबै तत्सम शब्द हुन्। विसर्ग भनेका दुईटा थोप्ला, दुःख प्रयोग गरेर दुःख लेखिएको छ, अतः प्रयोग गरिएको छ, प्रथमतः प्रयोग गरिएको छ, मूलतः अक्षरशः प्रयोग गरेको छ, यिनीहरू चाहिँ विसर्ग प्रयोग गरिएका शब्दहरू पनि तत्सम शब्दहरू हुन्। त्यस्तै गरेर शब्दको सुरु र शब्दको बीचमा, मध्यमा, शब्दको सुरुमा र शब्दको बीचमा दीर्घ अक्षर छ भने त्यो पनि तत्सम शब्द हुन्छ। दीर्घ छ भने हामीले तत्सम भनेर लेख्नुपर्छ। जस्तो इ उकार सुरु र बीचमा, तत्सममा मात्रै दीर्घ हुन्छ, अरूमा ह्रस्व हुन्छ। यो हामीले जान्नुपर्छ। शब्दको सुरु र बीचमा दीर्घ छ भने त्यो हामीले चाहिँ तत्सम भन्नुपर्छ। जस्तो ईश्वर, दीप, जीवन, नीति, ऊर्जा, उन, भूमि, भूमिका आदि। त्यस्तै गरेर बोल्दाखेरि चाहिँ ब भनेर बोलिने तर लेख्दाखेरि चाहिँ व लेखिने शब्द छ भने त्यो पनि तत्सम शब्द हो। हामीले धेरै त्यस्ता शब्दहरू प्रयोग गर्दछौँ तर लेख्दा चाहिँ व लेख्छौँ, तर त्यसलाई उच्चारण गर्दा, त्यसलाई बोल्दा चाहिँ ब लेख्छौँ, ब बोल्छौँ भने त्यो तत्सम शब्द हो। जस्तो कवि भन्यो भने कवि भन्छौँ हामी, तर लेख्दा चाहिँ कवि भन्छौँ। जस्तो वीर भन्छौँ हामी, वीर लेख्छौँ, ब लेख्दैनौँ। लेख्दा चाहिँ ब लेख्दैनौँ, बोल्दा चाहिँ ब बोल्छौँ। जस्तो बल भन्छौँ, बलमा त ब नै लेखिया छ, तर शब्दमा प्रयोग गरियो भने त वीर लेख्छौँ। त्यसैले त्यस्तै गरेर विज्ञान भन्यो भने पनि हामीले ब नै लेख्छौँ, के अरे ब नै बोल्छौँ, तर लेख्दा त हामी व लेख्छौँ। व लेखिने तर ब बोलिने शब्द, बोल्दा चाहिँ ब हुने तर लेख्दा चाहिँ व लेखिएका। जस्तो विमान ब भनियो तर लेख्दा चाहिँ व लेखियो। विकास यहाँ भन्दा चाहिँ विकास भनियो तर लेख्दा चाहिँ उही लेखियो। त्यस्तै विजय भनियो, लेख्दा चाहिँ हामीले व लेख्यौँ, बोल्दा चाहिँ ब भन्यौँ। जस्तो वन भन्ने शब्द, वनमा पनि वन लेख्यौँ तर बोल्दा चाहिँ ब भन्यौँ। विद्या त्यस्तै गरेर विद्यालय, त्यस्तै गरेर वाक्य भन्दा वाक्य, वाक्यमा प्रयोग गर भनेको देख्छौँ हामी। वाक्यमा पनि ब भनेर लेख्दा चाहिँ व भन्छौँ हैन। त्यसकारण व बोलिने, के अरे व लेखिने तर ब बोलिने शब्द पनि तत्सम शब्द हुन्। त्यस्तै गरेर ति, धी, नि, वी, दि, त्यस्तै पि, सी जस्ता अन्त्यमा आएका शब्दहरू, यस्ता वर्णहरू अन्त्यमा आएका शब्द पनि तत्सम शब्द हुन्। जस्तो गति, मति, निधि, विधि, ऋषि, कृषि जस्ता शब्द तत्सम शब्द हुन्। त्यस्तै अ, अन, अधि, अनु, अभि, अति, अव, अप, त्यस्तै उप, आ, उत, उद्धुर, दुष, नि, निर, निस, त्यस्तै गरेर परा, परि, प्र, प्रति, बि, त्यस्तै सम, सु जस्ता उपसर्ग लाग्यो भने पनि, यस्ता उपसर्ग लागेको शब्द पनि सबै तत्सम हुन्छ। त्यस्तै अक, अन, अनिय, इत, इन, इय, क, तर, तम, त्यस्तै तव्य, त्व, तात, मान, वान, य जस्ता प्रत्यय लागेका शब्दहरू पनि तत्सम शब्द नै हुन्छन्। जस्तै अजय, अनधिकृत, त्यस्तै अधिकृत भने पनि
अधि प्लस कृत हुन्छ। त्यस्तै अधिपति, अभिमान, दुर्गम, दुर्गन्ध, त्यस्तै गरेर चाहिँ निर्माण, निबन्ध जस्ता शब्दहरू सबै तत्सम शब्द हुन्छन्। त्यस्तै गरेर तद्भव शब्द, तद्भव भनेको संस्कृत भाषाबाट नेपाली भाषामा आउँदा शब्दको रूप नै नेपाली भइसकेको अवस्थाको शब्दलाई संस्कृतबाटै आएको तर परिवर्तन भएर जस्ताको तस्तै भयो भने चाहिँ त्यो तत्सम हुन्छ। संस्कृतको जस्ताको तस्तै रहँदा तर संस्कृतको रूप चाहिँ रूपान्तरण भएर अर्कै रूपमा परिवर्तन भएको अवस्था भयो भने चाहिँ संस्कृतबाटै आए पनि रूप परिवर्तन भयो भने चाहिँ त्यो तद्भव हुन्छ। त्यस्तै नेपाली भाषामा प्रयोग भएका मौलिक शब्दहरू अरू शब्द पनि हुन्छन्, त्यस्ता झर्रा शब्दहरू हुन्छन्, तिनीहरूलाई पनि हामी तद्भव शब्द भनेर नै लेख्नुपर्छ। हामीले लेख्दाखेरि तद्भव शब्द नै भनेर झर्रा शब्दलाई पनि भन्छौँ र संस्कृतबाट रूपान्तरण भएका शब्दहरूलाई पनि भन्छौँ। संस्कृत भाषाबाट नेपाली भाषामा आउँदा रूप बदलिएर आउने शब्दलाई तद्भव भनिन्छ। तद्भव शब्दहरू संस्कृतमा जुन रूपमा प्रचलनमा छन् त्यही रूपमा हुँदैनन्, नेपाली रूपमा परिवर्तन भएर आएका हुन्छन्। जस्तो यहाँ वाद्य संस्कृतको रूप हो तर नेपालीमा बाजा भएर आयो। त्यस्तै गरेर चाहिँ कर्ण भनेर संस्कृतमा प्रयोग हुन्छ तर कान भनेर। त्यस्तै गरेर नासिका भन्यो नाक भयो हैन। त्यसै गरेर अश्रु भन्यो आँसु भन्यो, अक्षी भन्यो आँखा भन्यो, हस्त भन्यो हात भयो हैन। त्यस्तै गरेर हंस भन्यो हाँस भयो। यसरी रूपान्तरण भएका नेपाली रूप बनेका शब्दहरूलाई हामी तद्भव शब्द भनेर चिन्दछौँ। त्यस्तै गरेर संस्कृतबाट नेपालीमा आएका ती तद्भव शब्दहरू प्राकृत हुँदै आएका हुन्छन्। प्राकृत भनेको पनि संस्कृतपछि विकसित भएको भाषा हो। संस्कृतपछि चाहिँ विकसित भएको भाषा प्राकृत भाषा हो, जुन संस्कृत जस्तै नै हुन्छ। जस्तो अग्नि संस्कृत हो, प्राकृतमा अग्नि भयो अनि नेपालीमा आउँदा आगो भयो। दुग्धबाट दुध भयो अनि दुध भयो। हस्तबाट हत्थ भयो अनि हात भयो। घृतमबाट घिउ भयो अनि घिउ भयो। यसरी संस्कृत प्राकृत हुँदै विकसित हुँदै आएको शब्द चाहिँ नेपालीमा तद्भव भएर बन्दछ। नेपाली भाषाको जिब्रोले प्रयोग गर्ने, नेपाली भाषाको बोलीले प्रयोग गर्ने, नेपालीपनबाट प्रयोग गरिने अनुकरणात्मक शब्दहरू पनि सबै तद्भव शब्द हुन्। त्यस्तै तत्सम र आगन्तुकमा नपर्ने, तत्सम पनि होइन आगन्तुक पनि होइन भने त्यो तद्भव शब्द हो। तद्भव शब्द चिन्नका लागि हामीले शब्दकोश पनि प्रयोग गर्नुपर्छ। शब्दकोश हेऱ्यौँ भने पनि हामी तद्भव शब्द छुट्याउन सक्दछौँ। तद्भव शब्द पहिचान गर्ने केही आधारहरू भनेर यहाँ केही आधार दिइएको छ। मुख्य आधारहरू, एक बाहेक भनेको एक चाहिँ संस्कृतको तत्सम शब्द हो, त्यस बाहेकका संख्या बुझाउने सबै शब्दहरू, क्रम बुझाउने सबै शब्दहरू, आवृत्ति बुझाउने दोहोरिएको बुझाउने सबै शब्दहरू, दोब्बर तेब्बर आदि आदि दोहोरिएर प्रयोग भएका शब्दहरू पनि सबै तद्भव शब्द हुन्। जस्तो 2, 3, 30, पहिलो, पाँचौं, दशौं आदि आदि शब्द। त्यस्तै स्वाद रङ आकार बुझाउने शब्दहरू अमिलो, पिरो, रातो, कालो, टर्रो, यी सबै शब्दहरू स्वाद बुझाउने, रङ बुझाउने, आकार बुझाउने शब्दहरू, ठुलो, सानो, मझौलो इत्यादि शब्दहरू तद्भव शब्द हुन्। त्यस्तै शरीरका अङ्गहरू बुझाउने शब्दहरू जस्तो औँला, नाक, मुख, आँखा, टाउको, निधार, कपाल इत्यादि इत्यादि शब्दहरू सबै तद्भव शब्द हुन्। हात, ओठ, नाक इत्यादि इत्यादि। त्यस्तै सर्वनाम शब्दहरू सबै तद्भव शब्द हुन्। सर्वनामका रूपमा हामी जो प्रयोग गर्दछौँ म, त, उ जस्ता शब्दहरू सबै तद्भव शब्द हुन्। के, कहाँ, कुन जस्ता शब्द पनि तद्भव शब्द हुन्। त्यस्तै गरेर ली, आली, आलु, आहा, इयार, इलो, यौली, एली, आई जस्ता प्रत्यय लागेका शब्द पनि सबै तद्भव शब्द हुन्। त्यस्तै महिना बुझाउने शब्दहरू चैत, त्यस्तै गरेर जेठ, असार, भदौ, असोज, कार्तिक जस्ता शब्दहरू सबै तद्भव शब्दहरू हुन्। त्यस्तै अनुकरणात्मक शब्दहरू झर्रा शब्द भनिन्छ, जसलाई झर्रा शब्दहरू र अनुकरणात्मक शब्दहरू सबै नेपालीका जो प्रयोग भएका शब्द छन् तिनीहरू तद्भव शब्द हुन्। सबै अनुकरणात्मक शब्दहरू झर्रा शब्द मानिन्छन्। झर्रा भनेका ठेट नेपाली शब्द हुन्। ती सबै शब्दहरू चाहिँ तद्भव शब्द अन्तर्गत पर्दछन्। अनुकरणात्मक शब्द भनेको कुनै पनि दृश्य र आवाजको नक्कल
गर्दा निर्माण भएका शब्द हुन्। जस्तै गडाङगुडुङ, मुसुक्क, झुलुक्क, टुप्लुक्क, ख्वाक्क, पुलुक्क इत्यादि इत्यादि शब्दहरू यी सबै अनुकरणात्मक शब्द हुन्। यिनीहरू सबै तद्भव शब्द अन्तर्गत पर्छन्। यस्ता शब्दहरू सुनेर वा देखेर अनुकरण गरिएका हुन्। त्यसै यस्ता शब्दहरूलाई झर्रा नेपाली शब्द भनिन्छ। अनुकरणात्मक शब्द निर्माण र प्रयोगका दृष्टिले नेपाली भाषा अरू भाषाभन्दा धेरै धनी मानिन्छ। नेपाली भाषा संसारकै सबभन्दा धेरै अनुकरणात्मक शब्द प्रयोग हुने भाषा हो। नेपाली भाषामा अनुकरणात्मक शब्दहरू क्रियासँग जोडिएर आउँछन्, क्रियाको अगाडि आउँछन्। त्यसैले अनुकरणात्मक शब्दहरू सबै क्रियायोगी शब्दहरू हुन्, क्रियासँग योग हुने शब्दहरू हुन्। जस्तै चाहिँ कुटुक्क, अस्तव्यस्त, त्यस्तै खत्रक्क, गजक्क, घर घर, धरधर, ध्वारध्वार, चिटिक्क, त्यस्तै गरी छ्वाप्प, बुर्लुक्क, बुरुक्क, हलक्क, त्यस्तै गरेर भुसुक्क, तरक्क, थपक्क, सुटुक्क, कुटुक्क इत्यादि इत्यादि शब्दहरू जो अनुकरणात्मक शब्दहरू हुन् ती सबै तद्भव शब्दहरू हुन्। तद्भव शब्दपछि हामी आगन्तुक शब्दमा जान्छौँ। आगन्तुक शब्द भनेको पाहुना शब्द भनेको हो। नेपाली भाषाको संस्कृत भनेको आफ्नै आमा हो, तद्भव आफै हो, अनि अरू बाँकी रहेका चाहिँ पाहुना हुन्। अरू सबै भाषाहरू पाहुना हुन्। जस्तो नेपालभित्रका हुन् अथवा नेपाल बाहिरका हुन्। विभिन्न भाषाका शब्द जो नेपाली भाषामा आए तिनीहरूलाई के अरे आगन्तुक शब्द भनिन्छ। जस्तै संस्कृत भाषा बाहेक अन्य स्वदेशी भनेको देशभित्रका र विदेशी अरू देशबाट आएका रूप परिवर्तन भएका हुन् अथवा नहुन्, जस्ताको तस्तै आए पनि रूप परिवर्तन भए पनि तिनीहरू चाहिँ आगन्तुक शब्द हुन्। संसारका भाषा परिवारमध्ये नेपाली भाषा भारोपेली परिवारको भाषा हो। भारोपेली परिवारभित्र पर्दछ नेपाली भाषा। भारोपेली परिवारभित्रकै भए पनि अन्य भाषाका भए पनि जहाँसुकैबाट आउन् आगन्तुक भनिन्छ। नेपाली भाषामा भारोपेली परिवार र अन्य भाषा परिवारका शब्दहरूको आगमन भएको पाइन्छ, आएका पाइन्छन्। नेपाली भाषामा स्वदेशमा बोलिने र बाहिरबाट बोलिने भाषाका धेरै शब्दहरू प्रयोग हुन्छन्। आगन्तुक शब्दको पहिचानका लागि शब्दकोश हामीले हेर्नुपर्छ। शब्दकोश हेर्यौँ भने हामी आगन्तुक शब्द हो कि होइन भनेर सजिलै छुट्याउन सक्दछौँ। आगन्तुक शब्द छुट्याउन हामीलाई शब्दकोश हेर्यौँ भने सजिलो हुन्छ। शब्दकोशमा आ लेखिएको हुन्छ। आ लेखेका जति सबै शब्द आगन्तुक शब्द हुन् भनेर हामीले बुझिहाल्छौँ। आगन्तुक शब्दमध्ये नेपाली भाषामा चाहिँ तत्सम पछि सबभन्दा धेरै अङ्ग्रेजी भाषाबाट शब्दहरू आएका छन्। यहाँ अङ्ग्रेजी भाषाका धेरै शब्दहरूको उदाहरण दिइएको छ। अङ्ग्रेजी भाषाबाट नेपाली भाषामा आएका शब्दहरू पनि आगन्तुक शब्द हुन्। हामीले जाँचमा लेख्दाखेरि अङ्ग्रेजी भनेर लेख्नु पर्दैन, हामीले आगन्तुक भनेर लेख्नुपर्छ। जुनसुकै भाषाबाट आए पनि आ लेखिदिनुपर्छ, आगन्तुक भनेर लेखिदिनुपर्छ। जस्तै अङ्ग्रेजी भाषाबाट आएका अपरेसन, त्यस्तै इन्जिन, इन्जेक्सन, एक्सरे, त्यस्तै टेलिफोन, टेलिभिजन, बस, मोटर, स्कुल, कलेज, क्यान्सर, त्यस्तै डाक्टर, नर्स, हस्पिटल, पाइलट, ट्रेन, ट्रक, टायर, टिकट, वर्कसप, जेट, ट्युबवेल जस्ता शब्दहरू सबै अङ्ग्रेजी शब्दहरू हुन्। अङ्ग्रेजी भाषाबाट आएका ती सबै शब्दहरूलाई तत्सम शब्द भनेर के अरे आगन्तुक शब्द भनेर हामीले भन्नुपर्ने हुन्छ। यसरी हामीले आगन्तुक शब्दहरूको बारेमा पनि चर्चा गऱ्यौँ। हामी त्यस्तै गरेर आगन्तुक शब्दमा अरू धेरै भाषाबाट आएका शब्दहरू पनि पर्दछन्। अरू धेरै भाषाका अङ्ग्रेजी बाहेकका हिन्दीबाट आयो, मैथिलीबाट आयो, भोजपुरीबाट आयो, अवधीबाट आयो, नेवारीबाट आयो, तामाङबाट आयो, गुरुङबाट आयो, जहाँबाट आए पनि त्यो जहाँसुकैबाट आओस्, पोर्तुगालीबाट आयो अथवा चाहिँ अरबिकबाट आयो, जहाँबाट आयो भने पनि हामीले त्यसलाई आगन्तुक शब्द नै भनेर भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ आगन्तुक शब्दहरू भित्र अरू भाषाका शब्दहरू पनि हेर्न सक्छौँ। जस्तो अरबी भाषाबाट आएका शब्दहरू हामी आगन्तुक शब्द अन्तर्गत नै तिनलाई हेर्न सक्छौँ। भाइ बहिनीहरू स्क्रिनमा हेरिरहनु भएको छैन, देखिँदैछ होइन? अरबी भाषाबाट आएका शब्दहरू सबै यहाँ दिइएको छ। केही शब्दहरू आदि आदि भनेर, जस्तो अखबार, अख्तियार, आखिर, आयात, आदत, त्यस्तै गरेर इन्साफ, इमान, इमारत, त्यस्तै गरेर इलाका, इसारा, कदर, त्यस्तै कायदा, कसुर, किताब, त्यस्तै गरेर फैसला, कुर्सी, त्यस्तै बहस, मुनासिब, खत्तम, त्यस्तै खबर, खराब, मौका, बाँकी, त्यस्तै लायक, गरिब, त्यस्तै जवान, त्यस्तै गरेर जुलुम, राय, त्यस्तै लिफाफा, त्यस्तै चाहिँ
त्यस्तै गरेर वारिस, त्यस्तै सन्दुक, त्यस्तै गरेर तकिया, त्यस्तै तलब, त्यस्तै हक, हद, हजाम, त्यस्तै हाजिर, दाल, हिम्मत, हिसाब, हैजा, हौसला जस्ता शब्दहरू पनि आगन्तुक शब्द हुन्। त्यस्तै इटालियन भाषाका भायोलेन्स, सोडा, स्टुडियो जस्ता शब्द, कोरियन भाषाका तेक्वान्दो जस्ता शब्द, गुजराती भाषाका हडताल जस्ता शब्द, ग्रिक भाषाका थर्मस, त्यस्तै थेसिस, थ्योरी, प्रोग्राम जस्ता शब्द, त्यस्तै चिनिया भाषाका चाउचाउ, चाउमिन, त्यस्तै गरेर लिची, मोमो जस्ता शब्द, त्यस्तै गरेर जर्मन भाषाका किन्डरगार्टन, फरेनहाइट, सेमिनार जस्ता शब्द, त्यस्तै गरेर जापानी भाषाका चाहिँ होन्डा, सुजुकी, त्यस्तै गरेर जुडो, कराते जस्ता शब्दहरू, त्यस्तै पन्जाबी भाषाका चाहिँ फसल जस्ता शब्दहरू, तुर्की भाषाका तुर्कमेनिस्तानका अर्थात् टर्कीका भाषाहरू चाहिँ कल्की, काबु, त्यस्तै गरेर कुलो, त्यस्तै कैँची, त्यस्तै चम्चा, चक्कु, तकमा, तोप, त्यस्तै लफुङ्गा, त्यस्तै लास, सौगात जस्ता शब्दहरू तुर्की भाषाबाट आएका हुन्। त्यस्तै डच भाषाका चाहिँ तरफ, त्यस्तै बम जस्ता शब्द, पुर्तगाली भाषाका फर्मा, फाल्तु, फिता, त्यस्तै गारद, गिर्जा, त्यस्तै गादी, गाभी, त्यस्तै गरेर गोदाम, चाबी, तमाखु, कर्फ्यू, कफी जस्ता शब्दहरू, त्यस्तै गरेर चाहिँ फारसी भाषाका अनार, चाहिँ अन्जान, त्यस्तै खाक, खुद, खुरा, त्यस्तै गज, त्यस्तै उम्मेदवार, उस्ताद, त्यस्तै गरेर किनारा, त्यस्तै गरेर दरबार, त्यस्तै चास्नी, चिराग, गलत, त्यस्तै आइन्दा, त्यस्तै जादु, जिन्दगी, जोस, तनखा, पुत्ला, त्यस्तै गरेर पुस्ता, त्यस्तै पूर्जा, पाजी, पैदावार, पात्रो, त्यस्तै गरेर दस्तुर जस्ता शब्दहरू सबै फारसी भाषाका शब्दहरू हुन्। त्यस्तै रसियन भाषाका शब्दहरू चाहिँ रुबल, त्यस्तै गरेर भोड्का, त्यस्तै गरेर जार जस्ता शब्दहरू, त्यस्तै बङ्गाली भाषाका शब्दहरू कविराज, त्यस्तै गम्छा, चौतारो, मुङ्ग्रो जस्ता शब्दहरू, मुङ्ग्री जस्ता शब्दहरू चाहिँ धेरै धेरै शब्दहरू छन्, ती बङ्गाली शब्दहरू हुन्। त्यस्तै मराठी भाषाका चालु, लागु जस्ता शब्द, मैथिली भाषाका ढाड, पटुका, पैनी जस्ता शब्द, त्यस्तै गरी फ्रेन्च भाषाका मेम, मार्सल, ब्लाउज, ब्याङ्क, बिगुल, त्यस्तै गरेर जज, टुरिस्ट जस्ता शब्दहरू, त्यस्तै ल्याटिन भाषाका मिसन, बोनस, त्यस्तै गरेर डिक्टेटर, त्यस्तै डिपोजिट, डेभिडेन्ट जस्ता शब्दहरू, त्यस्तै किराँती भाषाका राई किराँत भाषाका शब्दहरू यक्खा, थेबे, मुन्धुम, त्यस्तै खुम्बु, इङनाम इत्यादि शब्दहरू, त्यस्तै गुरुङ भाषाका औँसी, खुर्पा, त्यस्तै रोदी, घलेक जस्ता शब्द, नेवार भाषाका सिकर्मी, डकर्मी, नकर्मी, त्यस्तै मुनकर्मी, बुइगल, त्यस्तै गरेर झ्याल, त्यस्तै छेडी, खापा, क्वाटी जस्ता शब्दहरू नेवार भाषाका शब्दहरू आगन्तुक शब्द नै हुन्। त्यस्तै गरेर मगरात शब्दका, मगर शब्दका सुँगुर, रिस्ता, त्यस्तै मादी, त्यस्तै गरेर मर्स्याङ्दी, थुन्से, ताँदो जस्ता शब्द, त्यस्तै तामाङ भोटे जातिका घ्याङ, त्यस्तै घ्यावा, च्याङ्ग्रा, त्यस्तै नाफे, लामा, थोक्पा जस्ता शब्दहरू सबै आगन्तुक शब्दहरू हुन्। यसरी हामीले नेपाली भाषामा आएका शब्दहरूलाई तत्सम, तद्भव र आगन्तुक गरेर 3 किसिमले वर्गीकरण गर्यौं। 3 किसिमका वर्गीकरणका कुरालाई हामीले चर्चा गर्यौं। तत्सम शब्द अन्तर्गत प्रीति, कृष्ण, अधिवेशन, मृत्यु, त्रिमूर्ति, पञ्चशील, स्वर्गीय, शिखर, शान्ति, उर्वर, चैतन्य, दीनता, पार्थिव, निवेश अनि अविदित जस्ता शब्द दिइएको छ। तद्भव शब्द अन्तर्गत आँसु, दही, दुध, पात, पाँच, आगो, ओखती, रातो, हरियो, पहेँलो, हात, 14, त्यस्तै काठ, छाता, साग, ओठ, मुठी, त्यस्तै गरेर कोठा, काम, माछो जस्ता शब्दहरू तद्भव शब्द। त्यस्तै गरेर आगन्तुक शब्दहरू पसल, टिकट, कोट, सोल्टी, बिजुवा, याल,
त्यस्तै गरेर पैनी, घ्यावा, सिकर्मी, रोदी, हाकिम, रिक्सा, एक्सरे, किताब, जुलुस, त्यस्तै पुलिस, बोनस, कार्टुन जस्ता शब्दहरू आगन्तुक शब्दभित्रका शब्दहरू हुन्। यिनलाई हामीले चर्चा गऱ्यौँ। आजको कक्षामा हामीले तत्सम, तद्भव र आगन्तुक गरेर जम्मा 3 किसिमका शब्द स्रोत नेपाली भाषामा प्रयोग हुन्छन्। शब्द स्रोतका आधारमा यसरी 3 किसिमका शब्दहरूलाई हामी नेपाली भाषामा प्रयोग गर्दछौँ र यो हामीले जाँचमा 4 नम्बरको प्रश्न नम्बरमा 2 नम्बरको प्रश्नभारले 4 वटा शब्द छुट्याउन आउँछ। त्यो हामीले जान्नुपर्छ र त्यसलाई अभ्यास गर्न चाहिँ सक्नुपर्छ। भाइ बहिनीहरू, कुनै समस्या छ, कुनै कुरा सोध्नुपर्ने छ यसमा? केही सोध्नुपर्ने छ रबिन? छैन सर। बुझिया छैन? क्लियर गरेर यसलाई अभ्यास जति गर्यो त्यति आउँछ। जाँचमा 2 नम्बर ल्याउनुपर्छ। यसका निम्ति यो सबै जान्नुपर्छ। सृजलको कुनै समस्या छ? कोही समस्या कसैसँग छ? छैन भने ठिक छ। यसलाई आज हामीले शब्द स्रोतका बारेमा चर्चा गऱ्यौँ। शब्द स्रोत अन्तर्गत तत्सम, तद्भव, आगन्तुक गरेर 3 किसिमका शब्द कसरी पत्ता लगाउने भन्ने कुरा पनि बुझ्यौँ र अभ्यास नगरिकन यसको बारेमा पुराका पुरा हामीले जानकारी लिन सक्दैनौँ। त्यसैले अभ्यासको जरुरी हुन्छ। अभ्यास निरन्तर गर्नुहोला र कतिपय शब्दहरू जानिएन भने सोध्नुहोला। त्यसपछि हामी शब्द स्रोत पछि हामी कार्यका आधारमा, रूपका आधारमा, त्यस्तै गरेर चाहिँ बनोटका आधारमा शब्दको बारेमा चर्चा गर्छौँ र यी सबै चर्चापछि हामी चाहिँ फर्स्ट टर्मसम्मको चाहिँ व्याकरणको चर्चा सक्छौँ। हामीले हुन त पहिले पनि पढिसकेका छौँ, शब्दवर्ग भनेर पढिसकेका छौँ, त्यस्तै गरेर उपसर्ग प्रत्यय भनेर पढिसकेका छौँ, त्यस्तै गरेर शब्द रूपावलीका बारेमा पढिसकेका छौँ। लिङ्ग, वचन, पुरुष, आदर, पक्ष, भाव, वाच्य, कारक, त्यस्तै गरेर चाहिँ उपसर्ग प्रत्यय, द्वित्व, समास, त्यस्तै गरेर सन्धि जस्ता कुराहरूलाई पनि अगाडि नै हामीले लगभग पढिसकेका छौँ। त्यस्तै वाच्य, त्यस्तै गरेर चाहिँ करणका बारेमा पनि हामीले बुझिसकेका छौँ। वाक्य परिवर्तनका कुरालाई चाहिँ सरल, मिश्र, संयुक्त वाक्यका बारेमा पनि हामीले बुझिसकेका छौँ। वाक्य संश्लेषण र विश्लेषणका कुरा पनि हामीले पहिले नै पढिसकेका छौँ। त्यसलाई हामी सामान्य मेमोरी मात्रै गर्छौँ र जाँचका लागि हामीले जान्नै पर्ने र हामीले पढ्दै नपढेका कुराहरू चाहिँ हामीले पढिसकेका छौँ लगभग। किनभने वर्ण वितरण, हामीले अक्षर संरचना र तत्सम, तद्भव शब्द स्रोतका बारेमा चाहिँ खास जानेका थिएनौँ र यसलाई हामीले चर्चा गऱ्यौँ। अरूलाई चाहिँ हामी सरसर्ती चर्चा गर्छौँ। हामीले जानेका पनि हुन् र त्यसलाई रिन्यू गर्छौँ र रिन्यू गरेर हामी त्यसलाई फेरि अभ्यास गर्छौँ। त्यहाँ कारक, विभक्ति लगायतका कुराहरू पनि हामीले पढिसकेका छौँ। पढिसकेका कुराहरू हामीलाई मेमोरी गर्ने मात्रै हो। त्यसलाई धेरै विस्तृत रूपमा जान्नु पर्दैन। सरल रूपमा अभ्यास गर्न जाने भइहाल्छ। ठिकै छ। सबै भाइ बहिनीहरूलाई आजको कक्षामा प्रत्यक्ष परोक्ष सहयोगका निम्ति धेरै धेरै धन्यवाद छ। राम्रोसँग मिहिनेत गरेर अभ्यास गर्नुहोला। धन्यवाद सर।